साहित्य अकादमी भारत की सबसे बड़ी साहित्यिक संस्था है जो अपनी 24 मान्यता प्राप्त भाषाओं में काम करती है। अकादमी समय समय पर देश भर में विभिन्न साहित्यिक कार्यक्रम करती है, परंतु आजकल कोरोना जैसी वैश्विक महामारी के चलते, जिसमें सामाजिक दूरियां बनाए रखना एक अनिवार्य शर्त है, अकादमी को भी अपने कार्यक्रमों को इलेक्ट्रॉनिक माध्यम से आयोजित करने की जरूरत महसूस हुई। अकादमी के अध्यक्ष डॉक्टर चंद्रशेखर कंबार, उपाध्यक्ष श्री माधव कौशिक जी और विशेष तौर पर डॉक्टर श्रीनिवास राव जी अकादमी के सचिव के मार्गदर्शन में इन्हीं कार्यक्रमों को आयोजित करने के लिए एक वेबलाइन साहित्य श्रृंखला शुरू की गई है। आज इसी श्रृंखला के अंतर्गत हम नेपाली कविता पाठ का आयोजन कर रहे हैं, जिसमें नेपाली भाषा के 3 कवि श्री पवन महिमा, श्रीमती योगिता राई तथा सुश्री आरती ठकुरी अपनी कविताएं प्रस्तुत करेंगे। मैं सबसे पहले योगिता राय जी को आमंत्रित करता हूं। श्रीमती योगिता राय जी की रचनाएं नेपाली की विभिन्न पत्र पत्रिकाओं में प्रकाशित होती रही हैं। आपका एक कविता संग्रह समय बोध के नाम से प्रकाशित है। श्रीमती योगिता राय जी। नमस्कार। उजेली, कस्ती छौ उजेली? के भो बोल्दिनौ तिमी कि उत्तरै हराइ पठायौ? हेर त हिजो अस्ति जस्तो लाग्छ आफैले बुनेका सपनाहरूलाई। आशाको सफा च्यादरले खुसीको एक गुण्ठा पारेर सिन्दुर पोतेलाई साक्षी राखी जन्म घरबाट बिदा मागी गतिलो भरोसा र विश्वास बोकी तिमी साखै घर आएकी। साँच्चै हिजो अस्ति मात्रै हो उजेली, हिजो अस्ति मात्रै हो फक्रक्क फक्रेको गुलाब झैं तिमीले आफ्नो नयाँ जीवन थालेकी। हो जीवन त तिम्रै हो, जीवन त तिम्रै हो, तर जिउनु छ अरूका लागि। सासू ससुरा लोक्ने नन्द देवर छोरा छोरी शाखा सन्तान इष्ट मित्र आफन्त गाउँ समाज जसका अनुहारहरू उज्यालो बनाउँदा बनाउँदा कति बेला अँध्यारो पसिसकेको आफ्नो व्यवस्था अनुहार बोकेर उजेली फिस्स जीवन मुस्कुराउने गर्छिन् सधैँ। कस्तरी मुस्काएकी हेर, कस्तरी मुस्काएकी। ए उजेली आ होस् छोडिदेऊ कृत्रिम झ्यालबाट मुस्काउन। पारदर्शी त्यो मुस्कानको पर्दाबाट झनै छर्लङ्गै भए तिम्रा पीडाका कोठाहरू। किन राख्छौ हाँ कुण्ठाका पोकाहरू यसरी कोठाभरि? नजिम्ल्याऊ आफ्ना खुसीहरू यसरी, नजिम्ल्याऊ। गरिदेऊ विस्फोट बटाङ्ग विचारको एउटा विश्वव्यास। रच्न देऊ प्रलय कुण्ठित इच्छाहरूलाई, बोक्न देऊ खुसीको झण्डा तिम्रो निजी अधिकारलाई। बोक्न देऊ खुसीको झण्डा तिम्रो निजी अधिकारलाई। फर्काइ ल्याऊ उजेली, फर्काइ ल्याऊ तिमी आफै अब त्यो उजेलीलाई। सुन्यौ उजेली, सुन्यौ किन हिँड्छौ कोल्टे साँगुरो बाटो कुचुक्क परेर?
डरले सम्झौताको हात पक्रेर। किन हिँड्छौ कोल्टे साँघुरो बाटो पुचुक्क परेर, डरले सम्झौताको हात पक्रेर। नहिँड अब सङ्कुचित बाटो भएर, जहाँ तिम्रो खुसीले क्षणभरि निर्धक्क पाउँदैन। ख्वाक ख्वाक। नहिँड अब सङ्कुचित बाटो भएर, जहाँ तिम्रो खुसीले खोक्नु धरी पाउँदैन। निर्धक्क ख्वाक्क ख्वाक्क। थाहा छ यही बाटाका हर कुइनेटोमा भेट्नेछौ तरुणी हुन नपाई बलात्कृत तिम्रा खुसीका बलात्कारीहरू। अनि त्यही बाटोतिर आत्महत्या गर्नेछन् तिम्रा इच्छाहरूले। थाहा छ यही बाटाका हर कुइनेटोमा भेट्नेछौ तरुणी हुन नपाई बलात्कृत तिम्रा खुसीका बलात्कारीहरू। अनि त्यही बाटोतिर आत्महत्या गर्नेछन् तिम्रा इच्छाहरूले। नडराऊ, याद राख, जति डराउँछौ त्यति हराउँछौ। याद राख, जति डराउँछौ त्यति हराउँछौ। हिँड निर्धक्क छाती फुकाई चुनौतीको फराकिलो बाटो। हिँड निर्धक्क छाती फुकाई चुनौतीको फराकिलो बाटो। आत्मा सम्मानको लौरो टेक्दै टेक्दै साहसको बत्ती बाल्दै। टकटकाइदेऊ पुरुष पक्ष स्वागे धुलाहरू, टकटकाइदेऊ पुरुष पक्ष स्वागे धुलोहरू। नडराऊ सम्भावनाहरूदेखि, नडराऊ सम्भावनाहरूदेखि। परस्परे गर्न गर्भधारण, परस्परे सम्भोग ढुक्कले, गरिदेऊ सम्भोग ढुक्कले चट्टानहरूसँग। ढुक्कले चुनौतीका चट्टानहरूसँग जन्माइदेऊ आँटी र खाँटी नयाँ परिणाम। र गरिदेऊ एउटा इतिहासको नौरान, र गरिदेऊ एउटा इतिहास। यो याद राख, नयाँ कुरो सकिँदैन राख्न त्यहाँ, पुरानो मैला थुप्रिरहन्छ जहाँ। नयाँ कुरो सकिँदैन राख्न त्यहाँ, पुरानो मैला थुप्रिरहन्छ जहाँ। स्वयं भाग्छ अँध्यारो पनि कहाँ कहाँ, स्वयं भाग्छ अँध्यारो पनि कहाँ कहाँ। जब बत्ती बालिन्छ त्यहाँ, बुझ्यौ उजेली उजेली। धन्यवाद। मेरो दोस्रो कविता सावित्री। समयलाई सानो टुक्रा मागिन् सावित्रीले, समयलाई सानो टुक्रा मागिन् सावित्रीले। नसुने झै गरी हिँडिरह्यो समय, यमराजले जस्तो परवाह नगरी। नसुने झै गरी हिँडिरह्यो समय, यमराजले जस्तो परवाह नगरी। ऊ पनि हिँड्न चाहिन् समयसँगै, त्यसैले धरतीलाई बाटो मागिन्। ऊ पनि हिँड्न चाहिन् समयसँगै, त्यसैले धरतीलाई बाटो मागिन्। लम्पसार परिदियो धरती त्यहीँ, लम्पसार परिदियो धरती त्यहीँ, जहाँ सावित्रीको पाइलालाई निषेध थियो। फर्केर हावालाई एउटा जोरदार हुरी चलाइ मागिन्, फर्केर हावालाई एउटा जोरदार हुरी चलाइ मागिन्। हावाले पनि कुरै खाएन उसको, बरु फुल रुख पात र जुनसँग हावा आफ्नै धुनमा इत्रिरह्यो। बरु फुल रुख पात र जुनसँग हावा आफ्नै धुनमा इत्रिरह्यो। शब्दहरूलाई थानको लाउन भण्डारमै गएर एक दुई शब्द पैँचो मागिन्, शब्दहरूलाई थानको लाउन भण्डारमै गएर एक दुई शब्द पैँचो मागिन्। उसले खोजिरहेको शब्द भण्डारमै रहेनछ, उसले खोजिरहेको शब्द भण्डारमै रहेनछ। शब्दहरूको जालमा परेर इच्छा विपरीत छाँगोबाट गहिरो समुद्रमा खसिन्। शब्दहरूको जालमा परेर इच्छा विपरीत छाँगोबाट गहिरो समुद्रमा खसिन्। र पानी पानी भइन्, र पानी पानी भइन्। अहिले सावित्री काकाकुली बनेर
अहिले सावित्री काकाकुली बनेर समय, धरती, हावा, विचार र शब्दहरू ती सबैका तिर्खा मेटाइरहेछिन्। अहिले सावित्री काकाकुली बनेर समय, धरती, हावा, विचार र शब्दहरू ती सबैका तिर्खा मेटाइरहेछिन्। जहाँ चारैतिर उसको मरुभूमि उभिएको छ, जहाँ चारैतिर उसको मरुभूमि उभिएको छ, नैतिकताको सीमा पारी एकजोड परेवा छेवैबाट भर्खरै भुर्र उडेको छ। नैतिकताको सीमा पारी एकजोड परेवा छेवैबाट भर्खरै भुर्र उडेको छ। धन्यवाद। अब मैं निवेदन करता हूँ श्री पवन महिमा जी को, वो अपनी कविताएं प्रस्तुत करें। इनका परिचय इस प्रकार है। आपकी अब तक 7 पुस्तकें प्रकाशित हो चुकी हैं, जिसमें मुख्य है बेसांध राग का आलापहरू, बीरे, पेपरबोट, कन्फेशन, चियाबारी, हामरो, मायाको रंग तथा फिक्का रंग का रंगहरू। श्री पवन महिमा। नमस्कार, मेरो नाम पवन महिमा, दार्जिलिङबाट। हजुरहरू समक्ष म 2वटा कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक हो चुपचाप छ सहर। चुपचाप छ सहर, मान्छे मसिन कि मसिन मान्छे, मान्छे मसिन कि मसिन मान्छे, एक नास तमास रफ्तारमा दौडिरहन्छ। सभ्यताको नङ्ग्राले आकाश चिथोर्न खोज्दा, लोभको धाराले प्रकृति दार्न खोज्दा, यहाँ आफ्नै गति आज रोकिएको छ, यहाँ आफ्नै जीवन आज रोएको छ। संक्रमित छ हरेक थोक, संक्रमित छ हरेक थोक, यही संक्रमणको पाइलाहरूले जताततै आकांक्षाहरू कुल्चेर खुशीहरूको लासमाथि ताण्डव गर्दैछन्। आज धरती शमशान बनेको छ, यसैले सुनसान छ सडक यहाँ, चुपचाप छ सहर। सुनसान छ सडक यहाँ, चुपचाप छ सहर। यो मौनताको आवाजमा सुन्दैछु मृत्युको कहर। चुपचाप छ सहर, चुपचाप छ सहर। कति पनि व्यस्त हुन्थ्यौं, कति पनि व्यस्त हुन्थ्यौं, कति पनि बेफुर्सद हुन्थ्यौं। रहरहरूको घुइँचो चल्ने यी बजारहरूमा, हतारहरू कुदी हिँड्ने लम्पसारी सडकहरूमा, खुसी अलिकति आराम अलिअलि खोज्ने यी मनहरू मुटुहरू आज एक्कासी ठुना परेका छन् एक कुनामा। न हलचल छ न हल्ला खल्ला, न हलचल छ न हल्ला खल्ला। समय यस्तो पनि थियो, समय यस्तो पनि थियो। गल्ली गल्लीमा कोलाहल हुन्थे कति गुलजार जहाँ, गल्ली गल्लीमा कोलाहल हुन्थे कति गुलजार जहाँ। कहाँ गए नि ती पलहरू, कहाँ गए नि ती पलहरू। उडे हिँड्ने समय छ किन ठहर। चुपचाप छ सहर, चुपचाप छ सहर। बाँच्न बिर्सेकाहरू बचाउन पनि नजान्दो रहेछ, बाँच्न बिर्सेकाहरू बचाउन पनि नजान्दो रहेछ। स्वार्थ समाउन कुद्ने यी हातहरू, बाँच्नुको अभाव जीवनमा जहिले नि लिएर फर्के। सिमाना नागी देश विदेश चिचोल्छु भन्ने पाइलाहरू, सिमाना नागी देश विदेश चिचोल्छु भन्ने पाइलाहरू। आज कैदी सडक कैद छन्, घर प्यारो घरहरूमा। सुस्तारी सुस्तारी निल्दैछन् मृत्युले, सुस्तारी सुस्तारी निल्दैछन् मृत्युले। न आफ्नो भन्छ न पराय, संसार विनाश गर्ने के रोक लाग्यो नि, संसार विनाश गर्ने के रोक लाग्यो नि। तिमीलाई न म छुन सक्छु न नै अङ्गालोमा समेट्न, तिमीलाई न म छुन सक्छु न नै अङ्गालोमा समेट्न। त्रास के हो नि यो मनमा, सम्बन्धमा नै पर्यो कस्तो जहर। त्रास के हो नि यो मनमा, सम्बन्धमा नै पर्यो कस्तो जहर। चुपचाप छ सहर, चुपचाप छ सहर। दोस्रो कविता
को शीर्षक छ पवित्र प्रेम। पवित्र प्रेम। साँगु दिँदैछौँ हामी, हामी भित्र भित्र नै, सानो सानो इत्रु भएर आफै आफमा नै। कति विशाल यो विश्व माझमा पनि, कति विशाल यो विश्व माझमा पनि, अभिमानी भ्यागुता चाहिँ यत्रो ठुलो ठुलो हामी हुनुपर्छ भनी कुवामा नै संसार सीमित राखेर, कहिले वर्ग भेदको प्रखाल उभ्याएर ठोकिँदैछौँ हामी, कहिले जाति भेदको खडाल खनाएर पुरिँदैछौँ हामी, कहिले धर्म भेदको आगो बालेर सल्किँदैछौँ हामी। विस्तारित सहरको भिडमा मान्छे हराएर, विस्तारित सहरको भिडमा मान्छे हराएर, विश्व मानचित्रमा सिमाना कोरेर साँगुरिँदैछौँ मान्छे अनि मानसिकता। अब मान्छे मसिन हुँदैछ, अब मान्छे मसिन हुँदैछ, मसिन हुँदैछ, मसिन भएको छ मन, अनि यो मनले सुन्न नै बिर्सेको छ अब प्रेमको सुसेली त्यो मन्द पवनको। यो मनले देख्न नै सकिरहेको छैन अब, यो मनले देख्न नै सकिरहेको छैन अब, प्रेमको सन्देश बोकी बग्ने त्यो खोलाको चरीले गाउँछ प्रेमको गीत, रुखपातले हावासित गुनगुनाउँछ मिठो सङ्गीत। प्रकृतिको पवित्र प्रेमको यो आलापहरू, प्रकृतिको पवित्र प्रेमको यो आलापहरू, तर हामी सुर मिलाउन नै बिर्सेछौँ। हामी प्रेममा धर्म खोज्छौँ, हामी प्रेममा धर्म खोज्छौँ, बुझ्न नै सक्दैनौँ। हामी प्रेममा जाति खोज्छौँ, बचाउन नै सक्दैनौँ। यहाँ बाँच्न अनि बचाउनलाई, यहाँ बाँच्न अनि बचाउनलाई निस्वार्थ सेवा रोप्नुपर्छ, निस्वार्थ सेवा रोप्नुपर्छ। जहाँ मानवताको वृक्षहरू विश्वमा झ्याङ्गियोस्, जहाँ मानवताको वृक्षहरू विश्वमा झ्याङ्गियोस्, अनि शान्ति फलोस्, सद्भावना फुलोस्, अनि शान्ति फलोस्, सद्भावना फुलोस्, एउटा पवित्र प्रेम भएर, एउटा पवित्र प्रेम भएर। धन्यवाद। धन्यवाद पवन जी, आपने अच्छी कविताएं प्रस्तुत की। आज के कार्यक्रम के तीसरे प्रतिभागी हैं आरती ठकुरी जी। आरती ठकुरी जी का एक कविता संग्रह निशब्द उत्तर प्रकाशित है। आपको 3 वर्ष अध्यापन का अनुभव है। अभी आप दार्जिलिंग सिलीगुड़ी टेलीविज़न में रिपोर्टर हैं। आप मिशन स्माइल और मुस्कान समूह जैसी एनजीओ संस्थाओं से भी जुड़ी हुई हैं। आरती ठकुरी जी। नमस्कार सम्पूर्णमा, म आरती ठकुरी दार्जिलिङबाट, अनि मेरा केही कविताहरू यहाँ प्रस्तुत गर्न लागिरहेकी छु। अनि मेरो पहिलो कविताको शीर्षक छ उन्यु, जुन मैले समलिङ्गी अथवा ट्रान्सजेन्डरको विषयमा लेखेकी छु। हजुर, प्रस्तुत छ उन्यु। उन्यु। उसको जीवनसँगको द्वन्द्व, उसको जीवनसँगको द्वन्द्व अनि समकालीन वरपरका सुगन्धहरूसँगको द्वन्द्वमा होमिएको उसको मन, उसको जीवनसँगको द्वन्द्व अनि समकालीन वरपरका सुगन्धहरूको द्वन्द्वमा होमिएको उसको मन, हावाको छातीसँग ठोकिँदै, हावाको छातीसँग ठोकिँदै मातृत्व अङ्कुरित भएर सन्तानको परिकल्पनामा रमाउँछ। आफू बन्जर हुनु, आफू बन्जर हुनु र आफू उभिएको मलिलो माटोसितको द्वन्द्वमा, आफू बन्जर हुनु र आफू उभिएको मलिलो माटोसितको द्वन्द्वमा न हार्न सक्छ ऊ न जित्न नै, न हार्न सक्छ ऊ न जित्न नै। उसको मनसँग, उसको मनसँग किन रमाउँदैनन् पुतलीहरू, उसको मनसँग किन रमाउँदैनन् पुतलीहरू, वासनाका वासनामा किन लालायित हुँदैनन् मौरीहरू, किन चाहँदैनन् शम्भो भमराहरू। उसको मनसँग किन रमाउँदैनन् पुतलीहरू, वासनाको वासनामा किन लालायित हुँदैनन् मौरीहरू, किन चाहँदैनन् शम्भो भमराहरू।
रहरको सिँढीमा चढेर मसिना दाने फुलहरू स्वयम्वरको मालाको अभिनय गरिरहन्छन् मक्किएको धागोमा। जसरी पन्छीहरूको स्पर्शमा गुराँस रङ्गिन्छ, चाँप सजिन्छ, द्वारे फुल लजाउँछ। जसरी पन्छीहरूको स्पर्शमा गुराँस रङ्गिन्छ, चाँप सजिन्छ, द्वारे फुल लजाउँछ। उसरी नै न्याय पाउन खै कहाँ सक्यो र उसको उमेरले। हाँगाको काँधमा बस्ने सुनखरीले मन पराउँदैनन् उसको अङ्गालो। दुधिलो रुख जति न्यानो छैन उसको कोख। दुधिलो रुख जति न्यानो छैन उसको कोख। उसको वैशको हत्या भएको छ। हत्यारा अनि पीडित पक्षका दुई जब्बरे उकिल बीच अल्झेको छ न्यायाधीश डिएले। हत्यारा अनि पीडित पक्षका दुई जब्बरे उकिल बीच अल्झेको छ न्यायाधीश डिएले। धन्यवाद। शुक्रिया आरती जी। आज के कार्यक्रम के तीनों कवियों ने बहुत अच्छी कविताएं प्रस्तुत की। मैं साहित्य अकादमी की ओर से आपका पुनः एक बारी आभार व्यक्त करता हूं। और नेपाली के और भी आगे कार्यक्रम हम करेंगे लॉकडाउन पीरियड के दौरान। शुक्रिया, बहुत बहुत धन्यवाद।